गुजरी भएन लगभग लग दुई घन्टामा पुगिहाल्छ ट्याक्कै त एकछिनै पुगिहाल्छ कि के भन् ल
बाट 64 सालको निर्वाचनमा नेपाल भरिमा सबभन्दा धेरै मत सबभन्दा बढी मतान्तर सबभन्दा बढी मत प्रतिशत ले जिताएर पठाउनु भयो संविधान निर्माण गर्ने अवसर दिनुभयो त्यसपछिका 70 र 74 को निर्वाचनमा पनि तपाईले जिताएर पठाउनु भयो मैले सक्दो काम गरे तर एउटै मान्छे सधैं पदमा बसिरहन हुँदैन र सक्दैन पनि त्यसै भएको हुनाले मैले यस पटक देखि यो चुनावी राजनीतिबाट बिदा लिने र अरु ढंगले राजनीति सक्ने निर्णय गरेको छु त्यसले सबभन्दा पहिले म तपाईहरुलाई हार्दिक धन्यवाद भन्दै तपाईहरुसँग बिदा माग्न चाहन्छु दोस्रो कुरा अहिले हामीले जुन नेपालका स्थापित व्यक्तित्व कमरेड प्रचण्ड पुष्पकमल दाहाल तपाईहरुले प्रत्यक्ष नदेखे पनि धेरैले नाम सुन्नु भएको छ नेपालको हिजोको जनयुद्धको बेलादेखि शान्ति प्रक्रिया हुँदै अहिलेसम्म दुई पटक प्रधानमन्त्री भएर राष्ट्रिय रूपमा ठूलो भूमिका निर्वाह गरिसक्नु भएको व्यक्ति अहिले यो ठाउँबाट अब निर्वाचन लड्दै हुनुहुन्छ हामी सबैको आग्रह मेरो पनि आग्रह थियो सपना थियो यो जुन काम सुरु गरिएको छ किन यही बाटो यहाँसम्म आउन तपाईलाई कति अप्ठ्यारो हुन्थ्यो पहिले तपाईलाई थाहा छ तर मेरै कार्यकालमा सुरुवात भएर अहिले कम्पनी सिरेन डाँडासम्म बाटो पुगेको छ अरु पनि नदी किनारका बाटाहरू पनि खुलेका छन् तर थुप्रै चीजहरू गर्न बाँकी छ जुन यो जुन चिप्रे भन्ज्याङ र यो सिरान चोक हो यो पालिकाको केन्द्र पनि यही हुनेवाला छ त्यसले यसको एकीकृत ढङ्गको विकास गर्नु छ थुप्रो लगानीहरू ल्याउनु छ त्यसैले अब यो काम उहाँ जस्तो एउटा सुयोग्य व्यक्ति यहाँबाट प्रतिनिधि तपाईँहरू भइसकेपछि र भोलि फेरि यो गठबन्धन सरकार यसपल्ट पाँचै वर्ष चल्छ अस्ति त केपी ओलीको मूर्खताले बिचैमा गयो तर अहिले हाम्रो काङ्ग्रेस माओवादी समाजवादी लगायतको जुन संयुक्त गठबन्धन छ पाँच वर्ष सरकार यसैले चलाउँछ र त्यसको कति समय हुन्छ कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ त्यस हिसाबले पनि हाम्रो यो क्षेत्र जुन काम सुरु भएका छन् बाँकी थुप्रै काम गर्न बाँकी छ त्यो पुरा गर्ने काम उहाँबाट हुन्छ साथै सूर्यराज पाण्डे नेपाली काङ्ग्रेसको नेताको रूपमा जो यो यहाँको प्रदेश सभाबाट हुँदै हुनुहुन्छ उहाँ पनि गण्डकी प्रदेशको मुख्यमन्त्री हुने पुरै सम्भावना छ यसरी यही तपाईँ हाम्रै क्षेत्रबाट प्रधानमन्त्री पनि मुख्यमन्त्री पनि हुनु योभन्दा ठुलो खुसीको कुरा के हुन्छ त्यसैले तपाईँ हामी सबैको निम्ति गर्वको विषय छ र आउँदो मङ्सिर 4 गतिको निर्वाचनमा तपाईँहरूले हाम्रै उम्मेदवारलाई जिताएर पठाउनुहुनेछ म यही तपाईँहरूसँग हार्दिक आग्रह गर्दै बिदा हुन्छु नमस्कार।